हेर्नु न यार बिग्रे जस्तो छ के रे साथी झुन्डे रे कहाँ के भयो चालीमा अनि अर्काको छोरीलाई अनि घर भेट्न गएपछि झुन्डाइदियो चालीमा मलाई त्यसलाई त्यही झुन्डाइदियो छोरी भाइ के भयो तिमी बिग्रे जस्तो छ खै त भाइ यार चार्ज पनि हुँदैन तिम्रो त्यो चार्जिङ पट पनि उडे जस्तो चाहिँ के भयो भाइ पहिला त्यो अन त गर्ने अनै गरेको छैन कसरी हुन्छ त चार्ज ए अनै गरेको छैन चार्ज चाहिँ देखाइरहेछ भाइ तर खोइ टच चलेको छैन अहिले हेरौँ के हुन्छ यस्तो गरेर यसलाई अब छोडेर जाउँ आजलाई होइन अब त्यो 2-3 दिनपछि आउन 2-3 दिनपछि म बनाइदिन्छु नि है 2-3 दिनपछि चाहिँ तिमीले लिन आउँदा हुन्छ पर्सि The next day. मोबाइल बिग्रेको देखि कसैले पत्याएको छैन त्यो दुईजना नि मोबाइलमै व्यस्त छ बुढा पनि फोनमा मग्न छ बुढीसँग चारैतिर मोबाइल चलाइरहेछ यार आफ्नो चाहिँ यहाँ हातको छाला उडिसक्यो यार ओहो हुँदैन यार मोबाइल त चलाउनुपर्छ कसलाई पो माग्ने हो यसलाई माग्नु पऱ्यो दिन्छ कि यसले चलाउनु मोबाइल एकछिन प्रिया के भयो मेरो त मोबाइल फुट्यो नि राम्रो मलाई दिउँ न एकचोटि नदिने दिउँ क्या कस्तो सकसक भइसक्यो क्या 2 दिन भइसक्यो 2 दिन मोबाइल चलाउन दिउँ न यार प्लिज के देऊ न देऊ न नदिने भने देऊ न प्रिया मोबाइल देऊ न मोबाइल देऊ न यार नदिने देऊ न भने उता नि के त म यहीँ सुत्दिन्छ न त रहेछ यार तिमी देऊ न भने नदिने देऊ न सबै कुकुरको पाला आउँछ क्या पक The next day. मोबाइल बनाउने मोबाइल के हो भाइ यार के गर्नु खोजेको मान्छेको ज्यान लिनु खोज्ने यार त्यो मोबाइल सोबाइल बन्दैन त्यो पड्किसक्यो यार मान्छेको झन्डै ज्यान गयो यार के भनेको ल हागुर नर्ने नि तपाईँ यार तिमीलाई त म पुलिस केस हाल्छु यार अर्कालाई त्यसरी मोबाइल पड्काएर दर्शन पाउँछ तिमी यार ल ठिकै छ भाइ अहिलेलाई चाहिँ छोडिदिएँ अर्कोचोटि त्यस्तै गऱ्यो भने चाहिँ तिमीलाई मैले छोडिदिएँ है भाइ म तिमीलाई पुलिस केस हालेर जरिवाना तिर्नु आउँछु ए ल ठिकै छ म गएँ यार एउटा मोबाइल लिनलाई कति नाटक गर्नुपर्ने बल्ल आफ्नो भयो ठिक छ